विधिवत कलश यात्रा सँगै आजदेखि बिजनबारी सार्वजनिक खेल मैदानमा 11 दिवसीय शिव महापुराण शुरू गरिएको छ। बिजनबारी बजार, पुल बजार, चैनपुर लगायत वरिपरिको मुख्य तथा बिजनबारी क्षेत्रको विभिन्न स्थानहरूको सहयोगमा आयोजना हुने उक्त धार्मिक अनुष्ठानमा नेपालबाट ख्यातिप्राप्त कथावाचिका राधिका दास मुख्य कथावाचकको रूपमा उपस्थित रहेकी छन् भने कथामा उपवाचकको रूपमा भीम कोइराला रहेका आयोजक समितिको पक्षमा जयकुमार राईले बताएका छन्। यो 11 दिवसीय जुन शिव महापुराण छ यो पहिलो दिनको कार्यक्रम हो। यो कलश यात्रा, यो कलश यात्रा हामी बिजनबारी बजार हुँदै चैनपुरी भएर पुलुजारसम्म जानेछौँ र पुलुजारबाट फेरि चैनपुरी हुँदै यही आएर यही पूजन स्थलमा समापन हुनेछ। भोलिदेखि चाहिँ भोलि 1 तारिखदेखि कथावाचनको कार्यक्रम रहेछ र म विशेष यो च्यानल हेरेर बसिरहेको सम्पूर्ण भक्तजन भाइहरू 11 दिनसम्म चल्ने जुन कथावाचन छ यसमा सहभागी भए यो कथा श्रवण गरिदिने हामी अनुरोध गर्छौँ। धेरैले राधिकाजीको यो जुन कथावाचन छ युट्युबतिर सुनेको तर प्रत्यक्ष रूपमा भने उहाँलाई सुन्ने यो ठुलो अवसर हो। यसर्थ बिजनबारीमा आयोजन गरेको यो 11 दिवसीय शिव महापुराणमा चाहिँ यो च्यानल हेरेर बस्नु भने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूले आफन्तहरूलाई पनि सामेल गराएर यसमा तपाईँहरू यो पवित्र जुन अनुष्ठान छ यसमा सहभागी भई कथा श्रवण गरिदिनु हुन हामी आयोजन समितिको पक्षबाट हार्दिक निमन्त्रणा अनि अनुरोध गर्नुहुन्छ। आज नि है विशेष नेपालबाट है नौमती बाजा टोलीहरू पनि आउनुभयो, यो बासीमा अलिकति जानकारी गराउनु। नेपालबाट हामीले नौमती बाजा टोलीलाई पनि निम्ताएका छौँ। यो नौमती बाजा टोलीको विशेषता त के छ भन्दाखेरि यसमा सम्पूर्ण टोलीका सदस्यहरू स्त्रीहरू छन् र यो यस प्रकारको सायद नौमती बाजा टोली बिजनबारीमा पहिलोपल्ट हो जस्तो लाग्छ र यसको खुबै आफ्नै विशेषता पनि रहेको छ। र यति मात्र होइन आजको यो जुन बेलुकीको जागरणको कार्यक्रम छ यसको निम्ति पनि आयोजन समितिले सिलगढीबाट प्रसिद्ध भजन गायक गायिकाहरूलाई पनि निम्ताएका छौँ र उहाँहरूले आजको साँझमा आफ्नो भजन पनि प्रस्तुत गर्नुहुन्छ। अन्तमा है यो कार्यक्रम सफल होस् है कामना पनि गर्छौँ, के भन्नुहुन्छ विशेष अन्तमा? हजुर, विशेष हामीले भन्दै आएका छौँ यो जुन शिव महापुराण छ यो बिनबारी पुलोजा चैनपुरी लगायत वरिपरि भेकमा शान्ति कायम होस्, समृद्धि होस्, आपस्तमा भाइचारा बढोस् भन्ने हेतुले यो महापुराण आयोजना गरिएको हो र हामी सबैलाई यस महापुराणमा सहभागिता भइदिने अनुरोध गर्दछु। यहाँहरू सबैले हामीलाई सहयोग पुर्याउँदै आउनुभएको छ, यहाँहरूप्रति आयोजन समिति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो 11 दिनसम्म चल्ने यो जुन महापुराण छ यसमा कथावाच श्रवणको निम्ति पनि फेरि पनि हामी सबैलाई हार्दिक निमन्त्रणा।